अब यसमा हामीले सुरु गरौँ है त। हिजोको क्लासमा लेन्स स्टार्ट गरेको थिएँ हैन भाइ बहिनीहरु, मैले याद छ तिमीहरूलाई मैले लेन्स सुरु गरेको थिएँ। अब लेन्समा हाम्रो के आउँछ यसलाई बुझ्नु पर्ने छ है। इन केस अफ जस्ट गुड मर्निङ भाइ बहिनीहरु सबैजना, अब ध्यान दिऊ अगाडि। लेन्समा अब के हुन्छ ल सुन है त। लेन्सको केसमा देयर आर अब कन्भेक्सनमा लेन्स मेकर्स फर्मुलाबाट रिलेसन डिल गर्ने त यो मैले सिकाइसकेको छु तिमीहरूलाई। डिफ्रेन्ट कन्डिसनमा हामी डिल गर्न सिकाउँ न। डिफ्रेन्ट कन्डिसनमा अब यसमा अब सराउन्डिङको म्यू के छ, यसको के छ भन्ने टर्ममा, जस्तै यो लेन्समा न, यो कुनै लेन्स पर यसको रिफ्र्याक्टिभलाई ग्लास छ भने ग्लासको म्यू 1.5 म्यू भएको ग्लास लेन्स छ। अब यसलाई हामी सराउन्डिङ यदि एयरमा राख्यो भने, एयर सराउन्डिङ छ भने त एयरको म्यू 1 है। यसो गर्नाले इफ लेन्स इज इन एयर, पहिला लेन्स एयरमा आउँदा त यो मैले गरिसकेँ, यसमा अब डिल गर्ने त्यही हो न्युमेरिकल रिलेसन। अब सुन यस्तो छ, यहाँनिर कन्डिसन के छ, लेन्सको फर्स्ट तीनटा स्पेशल केस। लेन्सको भन्दा थोरै म्यू भएको सराउन्डिङलाई वाटर छ भने के हुन्छ, लेन्सकै बराबरको म्यू भएको सराउन्डिङ मिडियम छ भने के हुन्छ, लेन्सको भन्दा धेरै म्यू भएको सराउन्डिङ मिडियम छ भने के हुन्छ भने तीनटा कन्डिसनमा हामीले डिल गर्नुपर्ने भयो। तीनटा कन्डिसनमा एउटा कन्डिसन, फर्स्ट कन्डिसन स्पेशल केस, केस नम्बर स्पेशल केसहरु है। स्पेशल केसेस केस नम्बर 420, 420 चाहिँ होइन है, फर्स्ट केस नम्बर 420 ले के भन्छ ल सुन है त। इफ म्यू अफ लेन्स ग्रेटर देन म्यू अफ मिडियम लिक्विड अथवा मिडियम भन्ने बुझ, लेन्सको मिडियमको भन्दा बढी म्यू भएको छ भने यस्तो बुझ न। पहिला फिगरबाटै म सिकाउँछु तिमीहरूलाई। यो कुनै लेन्स छ हेर, यो लेन्समा अब कस्तो कन्डिसन, एयरमा हुँदा कसरी रिफ्र्याक्सन हुन्छ, ग्लासमा अरु मिडियममा हुँदा कसरी रिफ्र्याक्सन हुन्छ भन्ने बुझ्नु पर्यो है। यो लेन्स अब यसको म्यू 1.5 छ सपोज है। सराउन्डिङ यदि एयर छ भने पहिला एयरमा कुरा गरौँ, एयरको म्यू 1। यस्तो हुँदा लाइट यसरी जाँदैछ, प्रिन्सिपल एक्सिससँग प्यारलल पास हुँदैछ, यसरी जाँदै गरेको लाइट यहाँ बाउन्ड्री, यस्तो यो नर्मल भयो, यो नर्मल है। यो नर्मल अनडेभिएटेड जान्छ कि जाँदैन भन त। यो अनडेभिएटेड जान्छ कि जाँदैन, जाँदैन, बेन्ड्स टुवर्ड्स नर्मल, बेन्ड्स टुवर्ड्स नर्मल। रियर टु डेन्सर, बेन्ड्स यो एंगल आई भन्दा आर सानो छ, टुवर्ड्स नर्मल, यसरी यता जाने भएर है भाइ बहिनीहरु, टुवर्ड्स नर्मल। फेरि यतातिरको यो नर्मल छ, यो नर्मल छ भने यहाँबाट पनि अनडेभिएटेड त जाँदैन भाइ बहिनीहरु, यसरी अब डेन्सर टु रियरर, डेन्सर टु रियरर, बेन्ड्स अवे फ्रम नर्मल हुँदै जाँदा यसरी जाने भयो, यो पोइन्टमा यहाँ जाने भयो है, यसरी बुझ। अवे फ्रम नर्मल यो यहाँनिर पो कन्भर्ज भयो, इट इज द फोकस पोइन्ट, यो भयो फोकस पोइन्ट। यसलाई अब हामी देखाउँदा त यसरी देखाउँछौँ भाइ बहिनीहरु। हेर यो लेन्स भयो अनि यो लेन्समा लाइट यसरी गएको छ, ड्याङ्ग यहाँ पार्दिन्छौँ है। हो अब गर्ने त यही नै हो भाइ बहिनीहरु, तर भएको चाहिँ यस्तो हो है, गर्ने। अब यहाँ पनि रिफ्र्याक्सन, यहाँ पनि रिफ्र्याक्सन देखाइराख्ने टाइम छ र छैन नि, हामी त बिजी छौँ भनेपछि अब कुरा के रह्यो भन्दा यसमा पहिला यो भयो फोकल लेन्थ यति आयो, अप्टिकल सेन्टरदेखि यो पोइन्टसम्मको डिस्टेन्स, यसको फोकल लेन्थ डिस्टेन्स यो भयो फोकल लेन्थ एफ है। अब यही लेन्सलाई अब हामी के गरौँ भन्दा भाइ बहिनीहरु, यही लेन्स त यही रहेर त्यही 1.5 म्यू भएकै लेन्स भयो। लेन्स 1.5 म्यू छ। सराउन्डिङ एयर हुँदाको केस त हामी डिल गरिसक्यौं। सराउन्डिङ अब लेन्सको भन्दा थोरै म्यू भएको मिडियम लिउँ है अहिलेलाई। सराउन्डिङ एयर छैन अहिले, कुनै मिडियम छ। अब यसरी डिल गर्नुपर्ने कन्डिसन आयो कि हाम्रो सराउन्डिङ सपोज ल वाटर छ भन्ने बुझ न ल, 1.33 म्यू भएको। अब यसमा कस्तो कन्डिसन आउने भयो भन्दा भाइ बहिनीहरु, लाइट यसरी जाँदैछ, प्रिन्सिपल एक्सिससँग प्यारलल जाँदैछ। अब यो लाइट यहाँ नर्मल यस्तो हुने भएर अनडेभिएटेड त जाँदैन। अब सोच त, रियरर टु डेन्सर कि डेन्सर टु रियरर।
अहिले पनि रियर टु डेन्सर, तर अघिको कन्डिसन र अहिलेको कन्डिसन हेर है। अघि 1 म्यू भएकोबाट 1.5 म्यू भएकोमा गएको थियो, तर अहिले 1.3 म्यू भएकोबाट 1.5 म्यू भएकोमा जाँदैछ। कुरा बुझौ? 1.3 रियर टु डेन्सर त छ, तर टुवार्ड्स पनि हुन्छ। अघि जति बढी अलि डेभिएट हुँदैन क्या, अलि स्लाइड डेभिएट भएर यता जान्छ, अलि स्लाइड डेभिएट भएर यसरी जाने भयो, हल्का स्लाइड है। अघि जस्तो हाइली डेभिएट, अघि अलि बढी डेभिएट भएको थियो, सोच न 1 देखि 1.5 थियो, यो 1.5 यो पनि 1.5 भएको भए सिधै जाने थियो, भनेपछि अलि स्लाइड। अनि यहाँ पनि डेन्सर टु रियर छ भाइ बहिनीहरु। अघि 1 देखि 1.5 मा जति बढी हाइली डेभिएट हुन्छ त्यस्तो हुँदैन, अलि स्लाइड स्लाइड अब डेभिएट भएर जाँदा यतातिर पुग्यो। कुरा बुझ्यौ? भनेपछि यहाँ पुग्नुको मतलब अब के भयो भन्दा यसको अब यसरी गएको लाइटलाई यसले यहाँनिर कन्भर्ट गरे, यो भयो त फोकल लेन्थ। हिजो मैले न्युमेरिकली डिल गर्न सिकाएको थिएँ नि भाइ बहिनीहरु तिमीहरुलाई। इयरमा 10 सेन्टिमिटर छ, सपोज इयरमा 10 सेन्टिमिटर छ भने, इयरमा 10 सेन्टिमिटर छ भने अब त्यो मिडियममा वाटरमा कति भन्यो भने 4 टाइम्स दैट इन इयर भनेको 1 2 3 4 टाइम्स टाढा पुग्यो। 4 टाइम्स दैट इन इयर, 4 टाइम्स दैट इन इयर भनेपछि यसरी हाम्रो FW इक्वल्स टु FA, फोकल लेन्थ अफ लेन्स इन वाटर 4 टाइम्स दैट इन इयर। इयरमा जति छ इयरमा भएको वाट फोकल लेन्थको 4 टाइम्स हुन्छ भन्ने बुझ है। 40 सेन्टिमिटर यसरी भयो। नेचरमा चेन्ज आयो क्या हेर त, यसरी बुझ। अब यो लेन्स इयरमा यसरी गएको लाइटलाई यहाँ कन्भर्ट गरेको थियो नि, यसरी कन्भर्ट गरेको थियो भने वाटरमा पनि अब त्यसरी गएको लाइटलाई यसले वाटरमा पनि अब कन्भर्ट त कन्भर्ट छ, तर लेस कन्भर्ट छ कि मोर? इयरमा अलि सर्ट कन्भर्स थियो भने वाटरमा अलि लेस कन्भर्स भयो। लेस है, लेस भाइ बहिनीहरु लेस बुझ। कुरा बुझ्यो मैले भनेको? लेस कन्भर्स, कन्भर्जिङ लेन्स कन्भर्जिङ नै छ भनेपछि नेचरमा चेन्ज आउँदैन। अब यसरी बुझ यो कन्डिसन, इफ म्यू अफ लेन्स इज ग्रेटर देन म्यू अफ लिक्विड, लिक्विडको भन्दा लेन्सलाई यस्तो मिडियममा राख्यौ त्यति बेला नेचर अफ लेन्स रिमेन्स। फर्स्ट कंडीशन में कुन कंडीशन? इफ म्यू लेंस इज ग्रेटर देन म्यू लिक्विड अथवा म्यू मीडियम भने पनि यो कंडीशन में नेचर अफ लेंस रिमेन्स अनचेंज, नेचर अफ लेंस रिमेन्स अनचेंज, that is converging lens becomes less converging, लेस चाहिँ हुन्छ है। लेस चाहिँ नि, लेस भन्ने बुझ्छ नि, टाढा पुग्यो भने मोर भएर होइन, लेस कन्भर्जिङ। यदि कन्भर्जिङलाई बुझेन भने यस्तो हुने भयो क्या, यसरी आएको लाइटलाई यो डाइरेक्सन छ नि, यहाँ डेभिएट गर्नु भनेको मोर डेभिएट, मोर कन्भर्ज हो। अलि यता डेभिएट गर्नु भनेको लेस डेभिएट हो के, मोर कन्भर्जिङ, अलि लेस कन्भर्ज, अझै लेस कन्भर्ज हुँदै हुँदै टाढा पुग्ने भन्ने बुझ है। कन्भर्जिङ लेन्स बिकम्स लेस कन्भर्जिङ or diverging lens becomes, diverging थियो भने less diverging भन्छ। diverging lens becomes less diverging, converging lens becomes less converging and diverging lens becomes less diverging, converging less converging, diverging less diverging भन्छ भन्ने बुझ है। नेचरमा चेन्ज आउँदैन। कन्भर्जिङ बिकम्स लेस कन्भर्जिङ, डाइभर्जिङ बिकम्स लेस डाइभर्जिङ है भाइ बहिनीहरु, कुनै डाउट छैन? भनेपछि फोकल लेन्थ बढ्ने भयो, पावर चाहिँ घट्ने भयो। फोकल लेन्थ बढ्यो, पावर घट्यो। अब हामी लागौं केस नम्बर 421। 421 नम्बर केसमा के छ भन्दा, इफ म्यू लेन्स इज लेस देन म्यू अफ लिक्विड। अब चाहिँ लिक्विड को म्यू बढी छ भने यही फिगरमा सिकाउँ कि अर्को बनाऊ? यही फिगरलाई अर्को बनाइदिउँ, केही छैन। यस्तो हुने भएर लेन्स को म्यू भन्दा लिक्विड को म्यू बढी भएको यदि सराउन्डिङ कन्डिसन छ भने के आउँछ भन्ने कुरा भयो।
अब यो लेन्सको म्यू सपोज 1.5 छ, सराउन्डिङ मिडियमको म्यू सपोज सराउन्डिङ मिडियमलाई 1.8 भनिदेऊ न, बढी म्यू भएको लिक्विडको म्यू बढी भन्ने कन्डिसन छ नि त अहिले त। अब यस्तो कन्डिसनमा के आउला भन्यो भने भाइ पनि ल सुन है त, यो कन्डिसनमा यस्तो हुने भयो, लाइट यसरी जाँदैछ, प्रिन्सिपल एक्सिससँग यसरी प्यारलल गएको छ है। ल यो भयो, यहाँनिर बाउन्ड्री चेन्ज भयो, यो त नर्मल थाहा छ नि, किन स्पेरिकल सर्फेसको नर्मल भनेको टेन्जेन्टसँग परपेन्डिकुलर भन्ने सिकाएको थिएँ नि मैले। अनडेभिएटेड लाइट जान्छ कि जाँदैन? जाँदैन, किन? रियर टु के अरे अहिले त हेर 1.8 म्यू भएकोबाट 1.5 डेन्सर टु रियर कि रियर टु डेन्सर? भाइ पनि सुट्ट भन्दै त मलाई, डेन्सर टु रियर कि रियर टु डेन्सर? डाइभर्जिङको फिगर बनाइदिनु। अब यसमा डाइभर्जिङको पनि अहिले बनाउला, डेन्सर टु रियर भयो कि रियर टु डेन्सर? अहिले चाहिँ डेन्सर टु रियर मैले सिकाएको तिमीहरूलाई, म्यू बढी हुने डेन्सर, म्यू कम हुने रियर। अनि अवे फ्रम नर्मल भनेपछि एंगल आई भन्दा आर ठुलो हुनलाई त यतातिर लाग्यो त लाइट है, यसरी उता गयो, यहाँ गयो, फेरि यस्तो यो नर्मल छ है, यो नर्मल छ भने यहाँ पनि अब अनडेभिएटेड त जाँदैन, 1.5 बाट 1.8 मा गयो, 1.5 बाट 1.8 मा गयो भने रियर टु डेन्सर कि डेन्सर टु रियर? रियर टु डेन्सर। अब आई भन्दा आर सानो, 2r। हेर त भाइ पनि कस्तो भयो, यो लेन्स कन्भर्जिङ भयो कि डाइभर्जिङ? ल सोच, यो लेन्स कन्भर्जिङ भयो कि डाइभर्जिङ भयो? ल ल ल लेख, मेसेज लेख्नुपर्छ नि भक्का बग इन्ट्राक्सन गरेर, कन्भर्जिङ भयो कि डाइभर्जिङ? यो लेन्स कस्तो रह्यो? यो लेन्स त डाइभर्जिङ भयो, डाइभर्जिङ। यसरी आएको लाइटलाई अब यस्तो भइदियो, एयरमा हेर त कस्तो थियो, एयर अथवा आफूभन्दा थोरै म्यू भएको मिडियममा यसरी आएको लाइटलाई यसरी यता कन्भर्ज गर्थ्यो भने यो मिडियममा त यसरी आएको लाइटलाई यता डाइभर्ज गर्यो। कुरो बुझौ? भनेपछि डाइभर्ज गरिदियो है, डाइभर्ज गरिदियो, डाइभर्ज गर्यो भन्ने बुझ नि। अब यसबाट नेचर अफ लेन्स, नेचर अफ लेन्स सेम कि चेन्ज? नेचर अफ लेन्स चेन्जेस, नेचर अफ लेन्स चेन्जेस है भाइ पनि, नेचर चेन्ज हुन गयो भन्ने बुझ। किन कन्भर्जिङ के भयो? डाइभर्जिङ। डाइभर्जिङ पनि के भन्छ भाइ पनि? फेरि कन्भर्जिङ भन्छ नि। हेर, नेचर अफ लेन्स, नेचर अफ लेन्स चेन्जेस है, नेचर अफ लेन्स चेन्जेस, that is converging lens becomes, converging lens becomes, converging lens becomes diverging and vice versa, and vice versa भनेपछि diverging becomes converging, converging becomes diverging, diverging becomes converging है, vice versa भनेको यसरी बुझ। कुरा बुझौ छैन हैन कन्फ्युजन? अनि फोकल लेन्थ, त्यसपछि केस नम्बर हाम्रो अर्को 421, 22, 23 नम्बर है त, केस नम्बर 423। अब यहाँ क्या होला, इफ म्यू अफ लेन्स इज इक्वल्स टु म्यू अफ लिक्विड अर मिडियम, म्यू लेन्स इक्वल्स टु म्यू मिडियम छ भने यो केसमा क्या होला? हेर, अब यस्तो भइदियो क्या भाइ पनि, यो त फिगरबाट इजिली मजाले बुझिहाल्यौ नि, घटटट आयो। यो 1.5 छ, अब सराउन्डिङ मिडियमको म्यू कति त? 1.5 नि बराबर भन्नु परेन? यसरी छ भने अबको कन्डिसन के छ? लाइट यसरी जाँदैछ, जाँदै गरेको लाइट अब यसमा के भयो त? रियर टु डेन्सर, इक्वल म्यू भएको मिडियममा जाँदैछ, इक्वल म्यू भएकोमा जाँदैछ भने त अनडेभिएटेड सिधै एउटै मिडियम त अनि उस्तैमा गइरहेछ भनेपछि फोकल लेन्थ कति? फोकल लेन्थ इन्फिनिटी। अनि लेन्सले के बिहेभ गर्यो? यस्तो यो ग्लास स्ल्याब छ भने के हुन्छ भन्दा भाइ पनि यो ग्लास स्ल्याबमा यहाँ लाइट नर्मली इन्सिडेन्ट भयो भनेपछि नर्मल इन्सिडेन्टमा अनडेभिएटेड यसरी जान्छ के भनेपछि इन्फाइनाइट फोकल लेन्थ हुन्छ ग्लास स्ल्याबको। भनेपछि लेन्सले के बिहेभ गर्यो? Lens behaves like focal length of lens becomes, focal length of lens kati? Lens becomes infinity, focal length of lens becomes infinity
इन्फिनिटी फोकल लेन्थ अफ लेन्स इन्फिनिटी पावर क्यों नहीं भयो पावर 0 लेन्सले के बिहेभ गर्यो lens behaves like a plain glass slab lens behaves like a plain glass slab lens behaves like a plain glass slab lens ले plain glass slab plain glass slab जस्तै बिहेभ गर्छ भन्ने बुझाइ है lens behaves like a plain glass slab अब अथवा plain mirror पनि भन्न सकिन्छ फोकल लेन्थको टर्ममा or plain glass slab or plain mirror यति पोइन्ट तिमीहरुलाई अब कन्फ्युजन नहोस् है यो केसमा लेन्स डिसअपियर्स इन द मिडियम भन्दै पनि यही बुझा जस्तै लेन्स डिसअपियर्स इन दिस केस भनेको थर्ड केस है इन दिस केस लेन्स डिसअपियर्स किन डिसअपियर भन्ने कुरा बुझौ लेन्स डिसअपियर्स इन द medium lens disappears in the medium lens medium मा disappear हुन्छ भनेको मतलब भएर पनि नभकै जस्तो के यो कुनै लेन्स समान 1.5 म्यु छ भने इक्वल म्यु भएको मिडियममा राख्दियो भने त सिधै अनडेभिएटेड यसरी जाने हुनाले लेन्स disappears in the surrounding medium भनेर बुझ्नु पर्यो लेन्स disappears in the surrounding medium भन्ने टर्म यसरी तीनटा कन्डिसन एकदमै नोट गरे एउटा क्वेशन दिन्छु नि यसरी सोधियो भने a diverging lens of mu 1.5 becomes less diverging in the medium of mu option A 1.5 1.33 1.8 1.8 never गेस गर त भाइ पनि क्या होला a diverging lens of mu 1.5 becomes less diverging in the medium of mu कति mu भएको मिडियममा लेन्स के भन्छ डाइभर्जिङ भन्छ भने पनि अब यसमा लेस डाइभर्जिङ भन्यो हैन नेचरमा चेन्ज छैन 1.5 म्यु भएकोले लेस डाइभर्जिङ बन्नलाई उसको भन्दा थोरै म्यु भनेको 1.33 है 1.33 अब यही क्वेशनमा becomes यो लेस डाइभर्जिङ नभनेर becomes converging in the medium of mu भने अब के दिन्थ्यो भाइ पनि रे आन्सर becomes converging in the medium of mu भने अब यो दिनु पर्थ्यो अनि अब यसमा diverging lens of mu 1.5 becomes converging भने अब आन्सर यो दिनु पर्थ्यो यसरी त हो है मैले तीनटै क्वेशन इन्क्लुड हुने गरी यहाँनिर एउटा क्वेशन गराए है सकिन्छ पक्कै सकिन्छ अझ यसरी सोधा एकचोटि आइमा क्वेशन के थियो भनेर भन्दाखेरि भाइ बहिनीहरु एउटा यहाँनिर सोध्न सक्ने क्वेशन a lens is converging in air lens is converging in air and lens is converging in air diverging in converging in air diverging in water if the refractive index of lens is if the refractive index of lens is option A unity I must have question B more than 1.33 more than 1.33 option C in between 1 and 1.33 option D less than 1 guess करा केला भाइ पनि ल गेस गर त ओके कुन बुझाइदिने सर केसेस एक पटक बुझाइदिनु मिलेन्द्र भाइ तिमी भर्खर आऊ मूर्ख यत्रो सिकाए मैले मुख सुकाई केस बुझाउनु भन्यो मिलेन्द्र भाइ हो ह्यान्ड रेज गर our lens is converging in air and diverging in water converging air अब कति होला गुड नितेश भाइ त तगडा निस्क्यो के
ए मिलेन्द्र कहाँ थियो बाबु तिमी? अलि सर अलि ढिला आयो त्यो उता हजुर किन ढिला? कारबाही तिमीलाई अब खाना खाँदै थिएँ सर। कारबाही गरौँ गर्नु सर। लाउने अनि भन्दै भन्ने ल अहिले म पखाइ त भन्छु न त्यो ल यो पहिला बुझ त लेन्स इज कन्भर्जिङ इन एयर एन्ड डाइभर्जिङ वाट इफ द रिफ्र्याक्टिभ इन्डेक्स अफ लेन्स इज यसरी बुझ यो कुनै लेन्स छ एयर भनेपछि एयरको म्यू 1 वाटरको म्यू कति वाटर भनेपछि वाटरको म्यू 1.33 1 म्यू भएकोमा कन्भर्जिङ छ 1.33 भएकोमा अघि भर्खर सिकाएँ नि मान यो 1.5 म्यू भएको ग्लास छ भने यो भन्दा थोरै म्यू भएकोमा कन्भर्जिङ यो भन्दा धेरै म्यू भएकोमा डाइभर्जिङ भनेपछि त्यो लेन्स त एयरमा कन्भर्जिङ वाटरमा डाइभर्जिङ भनेपछि एयरको भन्दा बढी वाटरको भन्दा कम हुनु पर्यो के दैट लाइज इन बिट्विन 1 and 1.33 लाइज इन बिट्विन 1 and 1.33 यस्तो भयो मिलेन्द्र भाइ अब कुरा के बुझ्छ भन्दा लेन्सलाई तीनटा कन्डिसन छन् के बाबु पहिला मिररमा पनि भनेको थिएँ मैले ल माने यो लेन्स 1.5 म्यू भएको छ यदि सराउन्डिङ एयर छ भने एयर सराउन्डिङ हुँदाको केसमा यसले कन्भर्ज गरेको थियो ल यहाँ मेकानिजम पनि सहित सिकाएको थिएँ एयरमा यो कन्भर्जिङ थियो उसको भन्दा थोरै म्यू भएको मिडियममा राख्दा पनि कन्भर्जिङ त कन्भर्जिङ छ एयरमा अलि मोर कन्भर्जिङ थियो भने त्यो लिक्विडमा अलि लेस कन्भर्जिङ भएर टाढा पुग्यो के लेस भएर है मोर भएर हैन यस्तो यो डाइरेक्सनबाट डेभिएट हुँदा लेस डेभिएट भएर टाढा पुग्यो भनेपछि यसरी नेचरमा चेन्ज आएन त्यसपछि सेकेन्ड केस के भने भन्दा त्यो लेन्सको म्यू मान 1.5 छ त्यो भन्दा बढी म्यू भएको मिडियममा राख्यो भने अब नेचर नै चेन्ज भयो किन भन्दा कन्भर्जिङ बिकम्स डाइभर्जिङ हेर त एयर अथवा त्यो भन्दा थोरै म्यू भएकोमा यो कन्भर्जिङ लेन्स त्यो भन्दा बढी म्यू भएकोमा त यता गयो लाइट है डाइभर्जिङ भयो नेचर चेन्ज भयो कन्भर्जिङ डाइभर्जिङ भयो डाइभर्जिङ कन्भर्जिङ भयो इक्वल म्यू भएकोमा त उही एउटै आइडेन्टिकल मिडियममा गए जस्तै तरिकाले सिधै एउटै प्याटर्नमा गयो भनेर यो बुझाउन खोजेको है मैले ल यतिमा डाउट पक्कै पनि छैन छैन सक्छौ है यो केसलाई यसरी डिल गर मिलेन्द्र भाइ फेरि ह्यान्डेज गर्दैछ केटोले भन बाबु सर त्यो माथिल्लो केसेसमा चाहिँ त्यो म्यू चाहिँ त्यो लेन्सको भन्दा कम छ नि सर त्यो मिडियमको त्यो दुईटैमा कस्तो के अलि एकपटक फर्स्टमा यस्तो छ बाबु फर्स्टमा लेन्सको भन्दा मिडियमको कम छ रेयर टु डेन्सर नै हुँदै गयो सेकेन्डमा के छ भन्दा फेरि मिडियमको लेन्सको भन्दा धेरै छ ल यो 1.5 छ भने यो 1.5 डेन्सर टु रेयर भनेपछि अब हुँदै गयो कि अघि मेकानिजम सँगै बुझाएको थिएँ कि मैले बुझौ हजुर सर एकचोटि सरले बुझिहाल्छौ के गाह्रो केही छैन छ र गाह्रो त छ अनि कहाँ हराएको त केटो हराइदिने पुरै डिस हान्ने हैन ल अब यसमा के आयो भनेपछि यति त बुझिसक्यौ है अब यति कुरा अब टु थिन लेन्सेस इन कन्ट्याक्ट टु थिन लेन्सेस इन कन्ट्याक्ट बङ्क हान्दिने हो मिलेन्द्र टु थिन लेन्सेस इन कन्ट्याक्ट कुनै दुईटा थिन लेन्स कन्ट्याक्टमा छन् भने यसको इक्विभ्यालेन्ट फोकल लेन्थ के आउला टु थिन लेन्सेस इन हो त अब के गर्नु ठिक छ सुशील हुनै पर्छ त्यस्तो मैले खोजेकै त्यही थियो टु थिन लेन्सेस इन कन्ट्याक्ट टु थिन लेन्सेस इन कन्ट्याक्टमा अब यस्तो भयो यो त अब डेरिभेसन त जान्यो भने भाइ टक्क फर्मुला सम्झिने यो एउटा लेन्स छ यो अर्को लेन्स छ यी दुईटा लेन्स आर इन कन्ट्याक्ट यसको फोकल लेन्थ f1 यसको फोकल लेन्थ f2 छ है कन्ट्याक्टमा छ भने इक्विभ्यालेन्ट फोकल लेन्थ के आउँछ 1 by f इक्विभ्यालेन्ट इक्वल्स टु 1 by f1 plus 1 by f2 1 by f1 plus 1 by f2 इक्विभ्यालेन्ट फोकल लेन्थ थाहा छ नि यो त बच्चा बच्चीलाई पनि थाहा छ के अब त हैन इक्विभ्यालेन्ट पावर के आउँछ इक्विभ्यालेन्ट पावर इक्वल्स टु p1 plus p2 यसरी हानेर यो फर्मुला अझ तीनटा भएको भए +1 by f3 चारवटा भएको भए +1 by f4 यसरी गर्दै जाने यसरी गर्दै जाने अब यसरी दियो के भाइ पिनर क्वेशन convex lens of power dual diopter and concave lens of power
concave lens of power two diopter are in contact. What is the equivalent focal length? Focal length equivalent निकाल्नु पर्यो ल. A convex lens of power 12 diopter and concave lens of power 2 diopter are in contact. What is equivalent focal length? Option A. Option A मा रह्यो भाइ बहिनीहरु 1 option B 0.1 option C 10 option D 100 ल नि त भाइ बहिनी ट्याक्क डिल गरिहाल त के आउला. A convex lens of power 12 diopter and concave lens of power 2 diopter are in contact. What is the equivalent? Oh, Mahesh. तिमी महेश पक्का सच्ची तिमीलाई अब. Mahesh. Oh, mistake बेन्जुल. Good बाबु बेन्जुल हो के मान्छे त ल. ठीक गर्ने भनेको बेन्जुलले हो हेर. हेर न बर्बाद तिमीहरु त हावै रहेछौ के भाइ बहिनीहरु हेर. मैले त हावै लाग्यो अहिले यार. किन सुन अहिले यार मन पर्न छोड्यो है मलाई तिमीहरु. यहाँ के भनेको छ? एउटा कन्भेक्स लेन्स छ पावर ल P1 12 डायोप्टर छ. अर्को कन्केभ लेन्स छ पावर ल 2 डायोप्टर छ. कन्केभ मा त माइनस हो है. पहिला इक्विभ्यालेन्ट पावर निकाल केटाकेटी हो. इक्विभ्यालेन्ट पावर 12 - 2 इक्विभ्यालेन्ट पावर 10 डायोप्टर आकोमा सायद कन्फ्युजन छैन छ र. इक्विभ्यालेन्ट पावर 10 डायोप्टर आयो अनि इक्विभ्यालेन्ट फोकल लेन्थ के हुने भयो त? इक्विभ्यालेन्ट फोकल लेन्थ इक्वल्स टु 1 बाइ इक्विभ्यालेन्ट पावर. 1 बाइ इक्विभ्यालेन्ट पावर मतलब 1 बाइ 10 0.1. ए सुरुचि अनि को थियो तिमीहरुलाई अब मैले यही हो के डाङ पिट्ने त्यही गल्ती गर्छौ भनेर मैले यो क्वेशन दिएको है. थाहा छ नि तिमीले कहाँनिर गल्ती गर्छौ भन्ने कुरा त्यो सब एक्सपिरियन्स छ नि मलाई. यहाँनिर 0.1 केटाकेटी यो के युनिट हुन्छ? मिटर हुन्छ. याद गर है, जहिले पनि याद हुनुपर्छ युनिट. फर पावर टु बी इन डायोप्टर. यदि पावर डायोप्टरमा हुनलाई फोकल लेन्थ मिटरमै हुनुपर्छ. फोकल लेन्थ मस्ट बी इन मिटर युनिट. फोकल लेन्थ मिटरमा हुनै पर्छ नत्र पावर डायोप्टरमा हैन. फोकल लेन्थ यदि सेन्टिमिटरमा दिएको छ भने त्यसलाई मिटरमै कन्भर्ट गर्ने. जस्तै 20 सेन्टिमिटर फोकल लेन्थ हुने लेन्सको पावर कति भन्यो भने पावर इक्वल्स टु 1 बाइ f. अब त्यो 1 बाइ f 20 त मिटरमा लाग्ने. 20 * 10 to the power -2 अथवा 0.2 गरेर 1 बाइ 0.2 गरेर यसरी ल्याउने 5 डायोप्टर. यो है केटाकेटी हो. तिमीहरु त बर्बाद गर्दै रहेछौ नि त. अनि हेर त सब क्यान्सर 0.1 0.1 के मिटर हो कि सेन्टिमिटर? अप्सन एन्सर पनि हेर 0.1 मिटर बराबर 10 सेन्टिमिटर. अब नचुक्यौ है प्लिज. सक्छौ नि अब? छट आउट. सरी त्यो सरी गरेपछि त गयो त अनि गएनौ. हो सजिलो क्वेशन यस्तै बिगार्ने त हो नि तिमीहरुले. अब यो गाह्रो हो र तर त्यति केयर गर्ने हो. डाङ एक्जाममा धेरैले गर्छ के भाइ पनि. त्यही भएर मैले सजिलै भए पनि गराइदिएको. 0.1 हातन पत्ता ला मिल्यो खुसी दङ्ग फुरुङ्ग. तर अब यसले यतिसम्म मिलायो ठिक छ. 1 मा 0.75 दिउँ भन्दैन र कसैले तिमीहरुलाई. गयो आलु खायो है. आज मिलेन्द्रले आलु खाए जस्तै खायो तिमीहरु पनि आलु. आज मिलेन्द्रले आलु खायो नि त अघि. ल अब यसमा त्यसो भए यति कुरा आइसकेपछि भाइ बहिनीहरु यहाँनिर कुरा के रह्यो? फर्स्टमा त यो बुझिसक्यौ तिमीले कन्भर्स. अब यसमा कन्ट्याक्टका केसलाई यसरी नै डिल गर है. यस्तै टाइपका दिन्छ अनि साइन कन्भेन्सन युज गर्न चाहिँ नजुक्यौ है. कन्भेक्सको पोजिटिभ कन्केभको नेगेटिभ. कन्ट्याक्टमा होइन कि टु थिन लेन्सेस एट स्मल सेपरेसनमा छन् भने के होला? टु थिन लेन्सेस एट स्मल सेपरेसन. एट सेपरेसन यक्स. कुनै दुईटा थिन एट सेपरेसन ला यक्स. दुईटा लेन्सहरुलाई हामी यक्स सेपरेसनमा राख्यो भने यो केसमा के होला? टु थिन लेन्सेस एट सेपरेसन यक्स. यक्स सेपरेसनमा छ भने यो कुनै एउटा लेन्स छ यसको फोकल लेन्थ f1 अनि यो लेन्स छ यसको फोकल लेन्थ f2. f1 f2 फोकल लेन्थ भएका कुनै दुईटा लेन्स छन् है. अनि यो दुईटा बीचको सेपरेसन भाइ पनि यदि यक्स छ ल केही सेपरेसन छ यक्स सेपरेसन छ भने अब इक्विभ्यालेन्ट फोकल लेन्थ के हुन्छ थाहा छ? उही हो सेम हो. क्याल्कुलेसनमा फर्मुला सम्झिराख. 1 बाइ f इक्विभ्यालेन्ट इक्वल्स टु 1 बाइ f1 प्लस 1 बाइ f2 माइनस x बाइ f1 इन्टु f2 गर है.
टु थिन लेन्सेज यक्स सेपरेसनमा छ भने 1 by f इक्विभ्यालेन्ट इक्वल्स टु 1 by f1 plus 1 by f2 minus x by f1 into f2. Equivalent power p1 plus p2 minus x times p1 into p2. यसरी यो फर्मुला सम्झिने। अब यहाँ पनि कहिले क्वेशन सोधेको थियो, एकचोटि आइमा यसरी सोधेको थियो भाइ पनि क्वेशन सुन है त। के थियो? टु थिन convex lenses of focal length, two thin convex lenses of focal length f1 and f2 are at separation yaks, so their equivalent power is 0. Their equivalent power is 0. What is yaks? Like yaks निकाल्नु पर्ने भयो। Option A f1 minus f2, f1 plus f2, f1 upon f2 अनि f1 into f2 ल त भाइ बहिनी के आउला डिल गरिहाल त। टु थिन लेन्सेज यति सेपरेसनमा छन् भनेपछि हामीले निकाल्नु छ कुन होला? बी। ठीक छ हो, यो त धेरैले मिलायो है, मिस्टेक गर्यो भन्न पाइएन। अब यसमा हेर 1 by f इक्विभ्यालेन्ट इक्वल्स टु थाहा छ नि त तिमीहरुलाई, 1 by f1 plus 1 by f2 minus x by f1 into f2। यो पक्कै कण्ठ छ है। अब इक्विभ्यालेन्ट फोकल लेन्थ 0 भनेको छ हेर है, के भनेको छ? सेपरेसन सो देयर इक्विभ्यालेन्ट पावर 0 भनेपछि 1 by f इक्विभ्यालेन्ट भनेकै p इक्विभ्यालेन्ट त हो नि। 1 by f इक्विभ्यालेन्ट p इक्विभ्यालेन्ट यो फ्याक्टर 0 भयो, यसलाई 0 लेख्दियौ 0 अनि 1 by f1 plus 1 by f2 minus x by f1 into f2। अब यसो गरिसकेपछि के आउला भन्दा x by f1 into f2 equals to 1 by f1 plus 1 by f2 कमन लिदेऊ LCM f1 f2 अनि माथि f1 plus f2 यो कट्यो x equals to f1 plus f2 आयो है। f1 plus f2 सकिन्छ हैन? x equals to f1 plus f2। अब यसमा नजुक्ने है, x equals to f1 plus f2 गर्न सक्नु पर्यो। दुईटा बीचको सेपरेसन भन्यो भने यसरी यस्तै केसहरु डिल गर्न सिकाए। सक्छौ? पक्कै सक्छौ हैन? उत्सव भाइ पनि सक्छ। विराट कोहली का त? आज विराट कोहली एब्सेन्ट, उ पनि बङ्काने जस्तो छ। ल अब सुन यहाँनिर, अब त्यसो भए भाइ पनि यति कुरा आइसकेपछि अब हामीले के बुझौं भन्दा कन्ट्याक्ट कटिङ अफ लेन्स, कन्ट्याक्टलाई त यस्तै टर्ममा डिल गर है। कटिङ अफ लेन्स, लेन्सलाई कट गर्यौं भने, लेन्सलाई कट गर्यो भने के हुन्छ भन्ने टर्ममा हामीले डिल गर्नु छ के बुझ्नु छ। लेन्सलाई कट गर्दा सपोज भाइ पनि यो कुनै एउटा कन्भेक्स लेन्स छ, एउटा यो कुनै कन्भेक्स लेन्स भयो है, यसको यो प्रिन्सिपल एक्सिस यतातिरको कुनै पोजिसनमा हामी अब्जेक्ट राखेको छौं केटाकेटीहरु, अब्जेक्ट राख्यौं, अब्जेक्टको रेस्पेक्टिभ पोजिसन अनुसार यसले इमेज बनाउँछ, अब्जेक्टको रेस्पेक्टिभ पोजिसन अनुसार यसले इमेज बनाउँछ। ल हिजो 50 हानेको कोहलीले आज सेलिब्रेसन छ रे साथीको हो। ल कोहली सेलिब्रेसनमा गयो, पढ्न छोडेर गयो केटो। ल यसमा हेर, यहाँनिर कुरा के छ भन्दा अब्जेक्ट यो लेन्स भयो, यो लेन्समा अब्जेक्ट यसो हो भने मैले अब्जेक्टको रेस्पेक्टिभ पोजिसन अनुसार यसले यहाँ इमेज बनायो। अब हामी के गरौँ भन्दा भाइ पनि यो लेन्सलाई, यो फुल लेन्स थियो नि भाइ पनि, यो फुल लेन्सको केही पार्ट कट गर्दियौं के। ल अब पुरै पार्ट रहेन, यति पार्ट मैले कट गर्दिएँ भाइ बहिनीहरु। यति पार्ट कट गर्दिएपछि अब यति पार्ट त हामी कट गरेर फाल्दिसक्यौं है, छैन है, यति छैन। अब के इमेज पनि के न के कट हुन्छ हो।
इमेज पनि केही न केही कट हुन्छ कि हुँदैन? हुँदैन। इमेज कट हुँदैन। गुड। इमेज कट हुँदैन। कट हुँदैन। साइज चेन्ज हुन्छ हो, साइज अलि सानो बन्छ हो, अलि सानो कि अलि यति बन्ला? होइन, बन्दैन। अलि नजिक कि टाढा बन्छ हो? होइन, नजिक कि टाढा? नजिक टाढा पनि बन्दैन। त्यही ठाउँमा बन्छ, त्यही साइजको बन्छ, त्यत्रै बन्छ, तर के हुन्छ भन्यो भने गुड इन्टेन्सिटी घट्छ। गुड है, सच्चीले पनि मिलायो अहिले। इन्टेन्सिटी घट्छ। यस्तो हुन्छ कि भाइ कसरी इन्टेन्सिटी घट्छ भन्ने बुझ भन्दा ल यो अब्जेक्टबाट यो लेन्समा लाइट इन्सिडेन्ट हुनु, हामी देखाउँदाखेरि यसरी एउटा लाइट यो गयो अनि यो प्रिन्सिपल एक्सिस एलोङ गएको लाइट फोकस हुँदै गयो, अर्को अप्टिकल सेन्टर हुँदै गएको लाइट यसरी यहाँनिर जाँदा यसबाट अनडेभिएटेड गरी यो इमेज बन्यो भनेर हामी सिकायो नि। मैले यति दुईटा लाइटले मात्रै बन्यो भने त नबुझ है केटाकेटी। हो अब्जेक्टबाट जाने यो लाइट पनि यस्तो भइदियो, अनि अर्को लाइट जाला यो पनि डाङ यही आयो, यो लाइट जाला यो पनि टक्क यही आयो, यो लाइट जाला यो पनि टक्क यहीँनिर आयो, अर्को लाइट यहीँनिर गयो। कति लाइट छन्, कति छन् क्या भाइ पनि? यहाँ त करोड अरबमा यो कट गरेर छैन, बुझौँ न एकैचोटि। यहीँनिर गयो, अर्को यो पोइन्टबाट गयो, यो पनि यहीँनिर गयो। जुनसुकै पोजिसनबाट गएको लाइट पनि रिफ्र्याक्सन पछि डेङ्का डेङ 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 सबै कहाँ पुगेको छ केटाकेटी? होला भन त। रिफ्र्याक्सन पछि सबै लाइट यहीँनिर गएर इन्टरसेक्ट भएर इमेज बनेको छ। कुरा बुझ्यौ? यो इमेज बनेको छ। अब लेन्सको भाइ बहिनीहरू सुन है त भाइ बहिनीहरू, लेन्सको अब के गर्यौं भन्दा हामी केही पार्ट कट गर्ने कुरा गर्यौं कि ल यति पार्ट कट गर्दै मैले, यति पार्ट कट गरिदिइसकेपछि आफै सोच न, ल यसरी सोच त, यो फुल लेन्स हुँदा यो फुल लेन्स हुँदा अब्जेक्टबाट आउने 10 करोड लाइट रिफ्र्याक्सन पछि गएर इमेज बनाएको थियो। सपोज फेरि 10 करोडै नबुझ है, ल 70 करोड भनौँ न, के छ र हैन? ल अब्जेक्टबाट आउने 70 करोड लाइट रिफ्र्याक्सन पछि गएर यो इमेज बनाएको थियो भने अब यति कट गरेपछि कति करोड घट्यो होला भन त? कति करोड रिफ्र्याक्सन पछि जान पाएन? कति करोड जान पाएन? ल 20 करोड जति। अलिअलि सिमेट्री पनि युज गर है। ल ठिक छ, ल 20 करोड जान पाएन। बाँकी रह्यो कति? 50 करोड। अघि 70 करोड लाइट रिफ्र्याक्सन पछि गएर बनेको इमेज र अब 50 करोड गएर बनेको इमेजको ब्राइटनेस एउटै हुन्छ? हुँदैन। हुँदैन भनेपछि इन्टेन्सिटी घट्यो। अझ धेरै कट गर्यो, यति कट गर्यो, यति कट गर्यो भने के होला? यति कट गर्यो भने अझै घट्दै गयो, अझै कट गर्यो, अझै घट्दै गयो, कट गर्यो, अझै घट्दै गयो। ल सानो टुक्रा छ भाइ पनि, एउटा यसरी कट गर्दै गयो, तिमीले यति टुक्रा मात्रै बाँकी राख्यौ है। इमेजलाई यो लेन्सको त्यति टुक्रा मात्रै बाँकी राख्यो भने इमेज त्यही ठाउँमा बन्छ, त्यही साइजको बन्छ, त्यही इमेज बन्छ। बट इन्टेन्सिटी डिक्रिजेस, इन्टेन्सिटी घट्छ। अब कट गर्दै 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 गएर लेन्सै छैन त अब इमेज बन्ने कुरै आएन। जब तक रहेगा लेन्स तब तक बनेगा इमेज है। भनेपछि अब कुरा के रह्यो भन्दा लेन्सलाई, यसमा लेन्सलाई कट गर्दा अब सोच नि, यही एन्सर देउने थ्योरिटिकली यही बनिदिन्छ नि। लेन्सलाई कट गरेपछि इमेज उही बन्छ, उही ठाउँमा बन्छ, उही साइजको बन्छ। बट इन्टेन्सिटी के हुन्छ भाइ पनि? इन्टेन्सिटी के हुन्छ? इन्टेन्सिटी विल डिक्रिज, इन्टेन्सिटी विल डिक्रिज। यसरी सोच है, इन्टेन्सिटी विल डिक्रिज भनेर नै सोच्नु पर्यो। एनी कन्फ्युजन? कुनै कन्फ्युजन छ भाइ बहिनीहरु? इन्टेन्सिटी मात्र घट्छ। ल यस्तो भइदियो रे, यो लेन्स मजाले बुझाइ, यो लेन्स चाहिएर बुझाउने केसमा त म कन्जुसै गर्दिन। ल यसमा रे यो लेन्स छ, यो लेन्सले अब्जेक्टको रेस्पेक्टिभ पोजिसन अनुसार यहाँ त इमेज बनाएको थियो। अब लेन्सलाई यसरी कट गर्दै के मैले सबै मेटिएछ कट गर्नु भनेको। ल यस्तो बुझ न, लेन्सलाई कट गरेर अब यति पार्ट हामी कट गरेर फाल्दियौँ के केटाकेटी? हो यति पार्ट कट गरेर फाल्दियौँ। अब यति दुईटा यति पोर्सन मात्र बाँकी छ, बुझ न? अघिको लेन्सको नम्बर अफ इमेज विल बी 1 or 2 भन्देऊ। नम्बर अफ इमेज विल बी 1 or 2। महेश भाइले भन्छ नम्बर अफ इमेज। गुड गुड गुड। नितेशले त जे भन्छ सब मिलाउँछ हेर। नितेश त मैले
एकदम सम्भावित क्यान्डिडेट हो नि। अब यसमा हेर तिमीहरू पनि मजाले पढ्यो भने नितेशलाई पनि पछि पार्दैन सक्छौ, तर पढ्नु चाहिँ पर्यो। अहिले नितेशले पढेको जस्तो देखियो, पछि नितेश भन्दा पनि पछि पार्न। ल अब यहाँनिर कुरा के रह्यो भन्दा यस्तो भइदियो भाइ बहिनीहरू। अब यो यसरी कट गरेपछि कट गरेपछि नम्बर अफ इमेज त 1 है। किन 1 भन्दा भाइ बहिनी यस्तो हुन्छ क्या, हेर यसले जहाँ बनाएको छ नि यसले पनि त्यहीनिर बनाउँछ, यसले जहाँ बनाएको छ यसले पनि त्यहीनिर बनाउँदा इमेजको नम्बर त एउटै रहन्छ, तर इन्टेन्सिटी त मजाले घट्यो नि। इन्टेन्सिटी त घट्ने भए दुईटा नबना है, इन्टेन्सिटी घट्छ। अब यो लेन्स छ भाइ पनि हेरेर, यो लेन्सलाई धेरै पार्टमा ल अब्जेक्ट, यो अब्जेक्टको रेस्पेक्टिभ पोजिसन अनुसार यसले यहाँ इमेज बनायो। अब यो लेन्सलाई धेरै पार्टमा कट गर्यौं, ल कट गर्नु अथवा यसरी ओपेक गरिदिनु भनेकै कट गरेको है। यसरी धेरै पार्टमा कट गर्यौ भने लेन्स इज कट इन्टु मेनी पार्ट्स, धेरै पार्टमा कट गर्दाको केसमा अब के हुन्छ सुन है त। यसरी कट गरिसकेपछि अब सुन यहाँनिर कस्तो कन्डिसन आउला भन्यो भने लेन्स इज कट धेरै पार्टमा। अब नम्बर अफ इमेज विल बी 1 अर मेनी, त्यो कट गरे के बुझ, नम्बर अफ इमेज विल बी 1 अर मेनी। ल भन्देऊ इमेज एउटै बन्छ कि मेनी बन्ला, एउटै बन्छ। गुड, एउटै बन्छ, नम्बर अफ इमेज विल बी 1। अब त्यो इमेज यस्तो होला के भाइ बहिनीहरु हैन, यो पार्टबाट हेर है त, सोच न यो पार्टबाट लाइट गयो ब्राइट, अनि यहाँबाट जान पाएन, फेरि डार्क, यस्तो डार्क, फेरि ब्राइट डार्क, ब्राइट डार्क, ब्राइट डार्क, ब्राइट डार्क, ब्राइट डार्क, यस्तो इमेज बन्छ कि बन्दैन भन त। यस्तो प्याटर्नको इमेज बन्ने भयो कि भएन? यस्तो व्हाइट ब्ल्याक, व्हाइट ब्ल्याक, व्हाइट ब्ल्याक, व्हाइट ब्ल्याक टाइपको बन्ने भयो कि भएन? यसरी व्हाइट ब्ल्याक बन्छ कि बन्दैन भन? सुरेश पण्डित बन्दैन भनेको छु हो, बन्छ कि बन्दैन? यस्तो गुड, जसले भन्यो बन्दैन भन्यो, भेरी गुड, बन्दैन है केटाकेटी हो, यस्तो बन्दैन नि। फेरि यस्तो बन्छ भन्यो भने त लेन्स यसरी राखेको थियो, पेन्टिङ गरेको थियो, यता हामी घोडा राखेको, घोडाको इमेज पुरै जेब्रा पो पाउने भयौँ त हैन। घोडाको इमेज जेब्रा बन्दैन है भाइ बहिनीहरु, घोडाको इमेज घोडै बन्छ, घोडाको इमेज जेब्रा बन्दैन, घोडाको इमेज घोडै बन्छ। पेन्टिङ नगर्दै जति ब्राइट इमेजको घोडा बन्थ्यो त्यति ब्राइटको चाहिँ बन्दैन है, इन्टेन्सिटी घट्छ। हेर न, मानव 50 ला 70 करोड लाइट रिफ्र्याक्सन हुन्थ्यो भने 1 2 3 4 5 6 7 8 9 10 ला 10 करोड जति इन्टेन्सिटी घटाइदियो भनेपछि के को कुरा आयो त? इन्टेन्सिटी मात्र घट्ने कुरा आयो। अब यति भनेपछि के बुझ भन्दा लेन्सलाई जे गर जसो गर जतिसुकै टुक्रा पार, लेन्सलाई जे गर जसो गर जतिसुकै टुक्रा पार, नम्बर अफ इमेज विल बी 1 बट इन्टेन्सिटी विल रिड्युस भनेपछि त्यही लेख्नु भयो। लेन्सलाई जे गर जसो गर जतिसुकै टुक्रा पार, जतिसुकै टुक्रा पार, नम्बर अफ इमेज 1 बट इन्टेन्सिटी चाहिँ रिड्युस है, इन्टेन्सिटी डिक्रिजेस, रिड्युसेस। लेन्सलाई जे गर जसो गर जतिसुकै टुक्रा पार, इन्टेन्सिटी, यो मन त मेरो ठिक हो। सुशील खनाललाई नयाँ गीत आयो, अब उसले नयाँ गीत निकाल्छ। अब हो यति भइसकेपछि लेन्स कट गर्दाको केसमा यो, अनि यस्तो हुन्छ के भाइ, अहिले यति भनिसकेपछि अब यो लाइट कति एरियाबाट ट्रान्समिट हुन्छ यसले डिटरमाइन गर्छ के। अब यो पार्टबाट जति धेरै लाइट ट्रान्समिट भएर जान पाउँछ, स्फेरिकल कर्भ छ यानी कर्भ छ नि यस्तो स्फेयर टाइपको, यसले डिटरमाइन गर्छ। अनि यसको डायमिटर हामी डी भनेर लिन्छौँ। त्यही भएर अब के बुझ भन्दा एन्ड इन्टेन्सिटी अफ इमेज फर्मड, इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु ए भनेको एरिया अफ एपरेचर, एरिया अफ डी डायमिटर भएको एरिया अफ एपरेचर, अनि एरिया डी डायमिटर छ भने एरिया के हुन्छ पाई डी स्क्वायर बाई 4 है।
intensity is directly proportional to area of aperture अनि पाई डी स्क्वायर बाई 4 यति गरिसकेपछि यसरी बुझ्नु परेर अब यसैमा if d by 4 of the aperture diameter is cut, d by 4 of the aperture diameter is cut or blocked by opaque paper, कट गर्यो अथवा ओपेक पेपरले 80% ब्लक गर्यो भने देन अब इन्टेन्सिटी के होला हेर त अब ओरिजिनली जति थियो त्यति रहन त पाएन भनेपछि रिमेनिङ एरिया इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्शनल टु एरिया ओरिजिनली ए एरिया आउँदा इन्टेन्सिटी डाइरेक्टली प्रोपोर्शनल टु ए थियो कट गरेर एरियालाई ए ड्याश बनाए पनि इन्टेन्सिटी पनि आई ड्याश हुने भयो त्यसपछि अब रिमेनिङ एरिया कति रिमेनिङ एरिया कट गरेर फाल्दिएको एरिया ओरिजिनल एरियामा रिमेनिङ एरिया ए ड्याश ओरिजिनल भएको एरियामा ओरिजिनली जति एरिया छ त्यो एरियामा कट गरेको एरिया फाल्देऊ घटाइदेऊ भनेपछि ओरिजिनल एरिया कति पाई डी स्क्वायर बाई 4 कति पार्ट कट गरेको केटाकेटी हो कति पार्ट कट गर्यो डी बाई 4 वाला भन्यो हैन डी बाई 4 ला त्यसपछि कट गरेको एरिया घटाइदेऊ डी बाई 4 स्क्वायर बाई 4 यति एरिया चाहिँ फाल्दियौ के तिमीसँग 20 रुपैयाँ थियो 2 रुपैयाँ खाइदियौ भनेपछि खाइदिएको रुपैयाँ त घटाउनु पर्यो नि त बाँकी रुपैयाँ 18 भयो भने जस्तो ओरिजिनली पाई डी स्क्वायर बाई 4 एरिया हो अब डी बाई 4 पोर्सन कट गरिदिएपछि त यति एरिया त घट्यो त्यहाँबाट घट्यो भने बाँकी एरिया कति भयो भाइ बहिनीहरु बाँकी एरिया अब पाई डी स्क्वायर बाई 4 कमन 1 माइनस 1 बाई 4 त कमन आथ्यो 16 हुँदाखेरि यो 16 यसो गर्दा 15 बाई 16 टाइम्स पाई डी स्क्वायर बाई 4 15 बाई 16 टाइम्स पाई डी स्क्वायर बाई 4 भनेको a 15 बाई 16 टाइम्स a भनेपछि a ड्याश हेर त इन्टेन्सिटी पनि के भयो यसरी गर है भाइ पनि डिल गर्दा intensity is अब के हुने भाइ intensity is directly proportional to area त्यसपछि अबको intensity पनि कति हुने भयो भन्दा 15 by 16 times of original intensity आई थियो भने फुल एरिया हुँदा त्यति कट गरेर फाल्दिएपछिको सोध्न सक्छ अब मैले एउटा d by 4 त एउटा रेफरेन्स राखेर गर्दिए है तिमीलाई अब d by 2 भन्देला अब डी बाई जति भन्देला नि है यसरी गर है गुड सागर खनाल पनि तगडा निस्क्यो अहिले आएर नीतिशलाई अब उसले जित्छ हेर हैन सागर जित्दिन्छौ नि ल जित्छ ए ल यसमा नीतिशलाई अहिले आन्सरै दिएन नि त त्यही भएर सागरले जित्ला अब हेर आई ड्याश इज डाइरेक्टली प्रोपोर्शनल टु यसरी यस्तो गर के ओरिजिनल एरिया ल पाई डी स्क्वायर बाई 4 भयो ल डी बाई 2 कट गरेर फाल्दियौ भने माइनस पाई डी बाई 2 ले यति एरिया फाल्दिएको एरिया ओरिजिनल जति एरिया छ भएको एरियामा फाल्दिएको एरिया घटाइदिने भनेर बुझ्नी त अनि कति सजिलो टु मच इजी अब यो त इन्टेन्सिटी का कुराहरु भयो अब लेन्सलाई अलोङ एक्सिस कट गर्दियौ कट इन्टु टु इक्वल पार्ट्स मा कट गर्ने केसमा हेर्दै छौं हामी कट इन्टु टु इक्वल पार्ट्स दुईटा इक्वल पार्ट मा कट गर्ने केसमा हामी डिल गर्न खोज्दै छौं लेन्स इज कट इन्टु टु इक्वल पार्ट्स लेन्स इज कट इन्टु टु इक्वल पार्ट्स दुईटा इक्वल पार्ट्स मा कट गर्नु छ लेन्स इज कट इन्टु टु इक्वल पार्ट्स दुईटा इक्वल पार्ट मा कट गर्दाको केसमा वी हैव टु नाउ डिल विथ द लेन्स इन दिस केस है हाउ क्यान वी क्याल्कुलेट द फोकल लेन्थ अब यसको केसलाई हामी कसरी डिल गरौं भन्दा भाइ बहिनीहरु सपोज यो कुनै एउटा अब कट पनि कसरी गर्ने फर्स्ट मा परपेन्डिकुलर टु द एक्सिस सँग परपेन्डिकुलरली कट गर्दा के हुन्छ अनि अलोङ एक्सिस कट गर्दा के हुन्छ यी कुराहरु हो नि त हामीलाई मेन त डिल गर्न सोध्न सक्ने परपेन्डिकुलर टु द एक्सिस लाई क्वेशन यसरी दिने भयो के क्वेशनको प्याटर्न सुन है and equiconvex छोटोमा एकदम सर्टकटमै सिकाउँछु है and equiconvex lens of
focal length. Equiconvex lens of focal length 20 centimeter is cut into two equal parts. Two equal parts perpendicular to the axis. Then focal length of each part. Then focal length of each part will be option A 20 centimeter, B 40 centimeter, C 10 centimeter, D 5 centimeter. लुन त लु भाइ पनि डिल गरेर त के होला सोच त यसको क्या होला अझ ट्रिकमा जाउँला पहिला लजिक बुझेर अनि ट्रिकमा कसरी छोटोमा गर्ने त्यो सिकाउँछ है नितेश भाइ के आयो आन्सर भन सेम नितेश अहिले त अब नितेश खुस्क्यो जस्तो लाग्दैछ मलाई अब यसमा हेर है त नितेशले हावा खायो यो कुनै इक्विकन्वेक्स लेन्स थियो अब नितेशले हावा खाएको क्वेशन गर्दैछु मैले इक्विकन्वेक्स लेन्स भनेपछि यसको रेडियस आर यसको पनि रेडियस आर यो प्रिन्सिपल एक्सिस ल फोकल लेन्थ क्यापिटल या पावर क्यापिटल बी अनि यसको फोकल लेन्थ के हुन्छ भने 1/f = ठुलो f = mu - 1 into 1/r + 1/r 2/r 2/r in this case 2/r है भाइ पनि 2/r in this case 2/r equiconvex है equiconvex it is cut into two equal parts perpendicular to the axis भनेको दुईटा इक्वल पार्टमा कट गरिएको कुरा गरेको छ ल हेर यसरी कट गरेको छ यसरी कट गरेपछि बन्न जाने कुनै एउटा पार्ट त यो भयो नि त भाइ बहिनीहरु हेर यो पार्ट यस्तो बन्ने भयो अनि यसको मटेरियलको रिफ्र्याक्टिभ म्यू थियो है यसरी कट गर्दा यो त प्लेन बाइ इन्फिनिटी यो चाहिँ r नै छ यसको फोकल लेन्थ स्मल f पावरलाई स्मल p लेखौं है त 1/f के होला 1/f = अब परपेंडिकुलर टु द एक्सिस कट गर्दा म्यू कट हुन्छ यसरी कट गर्दा म्यू कट हुन्छ ए सर म्यू त कट भयो भन्नुला यस्तो लेखेको म्यू कट भयो भनेर मैले मटेरियल चेन्ज हुन्छ के हुँदैन नो चेन्ज इन मटेरियल त म्यू नै रह्यो म्यू - 1 into 1/r + 1/∞ 1/r किन यो त इन्फिनिटी प्लेन अब यो दुईटालाई कम्पेयर गर 1/ ठुलो f = बाबु 2/ सानो f भएको कुरा साँचो हो किन हेर न 2/ सानो f = mu - 1 into 2/r लेख्यो भने 2 भएन भने जस्तो ठ्याक्कै यो ठाउँमा मैले यो ठाउँमा लगेर 2/ सानो f लेख्न पाए त पायो भने त्यसपछि सानो f = 2 times of ठुलो f सानो f = 2 times of ठुलो f त्यसो हुनाले सानो p फोकल लेन्थ डबल भए त पावर ड्याङ हाफ पनि भए इन्टेन्सिटी सेम है भाइ बहिनीहरु बुझौ नि किन इन्टेन्सिटी चाहिँ सेम फोकल लेन्थ डबल 40 सेन्टिमिटर आन्सर पावर हाफ इन्टेन्सिटी किन सेम भन्दा यसमा 5 करोड लाइट रिफ्र्याक्ट हुने एरिया छ भने यसमा पनि 5 करोड है भनेपछि इन्टेन्सिटी फोकल लेन्थ आन्सर के 40 नट सेम है सो एकचोटी फेरि ल यस्तो भयो ओरिजिनली यो थियो यो त बुझ्यौ है 1/f = mu - 1 into 2/r अनि कट गरेपछि बन्न जाने यो भयो अब यसको के हुने भयो त 1/ सानो f = mu त उही भयो अनि 1/r मात्र भयो अनि दुईटा कम्पेयर गरे त हो नि बाबु है ल यसो गर भाइ पनि दिस मच फर टुडे है म 10 बजेको अर्को क्लासको लागि अटेन्ड रेडी हुनु पर्यो यसको लागि तिमीहरुलाई स्लाइड ल फास्टमा स्लाइड विवेक एक सेकेन्ड ल विवेक म यो स्लाइड शो गर्दै जान्छु गुड मर्निङ देखियो तिमीहरुको छिटो स्क्रिनशट ट्याङ्क ट्याङ ए विवेक भाइ भन के थियो सर क्वेशन थियो सर अल्छी गरेका छौ हैन सर सुत्यो होला आज हो अर्को च्याप्टर पहिला च्याप्टर थियो क्वेशन भन The color of soap bubble and the color band of thin film of oil on water surface are due to
कस्तर फेरि एकचोटि भन त The color of soap bubble and the color band of बुझाएको छैन अब मैले राम्रोसँग the water surface of color के हुन्छ सर इन्टरफेरेन्स कारण हुन्छ कि रिफ्लेक्सन कारण टोटल रिफ्लेक्सन कारण वाटर सर्फेसमा एयर बबल बिहाफ्स डाइभर्जिङ कन्भेक्स मिरर सिकाएको थिएँ त मैले हजुर सर एयर बबल इनसाइड वाटर त डाइभर्ज हुन्छ नि त किन टिआइआर हुन्छ भन्ने सिकाएको होइन त हजुर सर ल सोप बबल भएको भयो नितेश भाइले के भन्दैछ सर कन्केभ लेन्सलाई यदि हामी धेरै पार्टमा काट्यो भने कस्तो इमेज बन्छ के गर्यो भने कन्केभ लेन्सलाई धेरै पार्टमा काट्यो भने के गर्ने त उही त भन्ने कुरा सेम उही माइनस भएर उही हुन्छ बाबु ड्याङ ड्याङ है कन्भेक्स लेन्स ल बाई बाई भाइ पनि बाई बाई ढिलो भयो मलाई आजले यति गरेँ है त तिमीहरूलाई धेरै सोध्न पाएन मैले लास्टको एन्सर 40 हो डबल भन न ल